नमस्कार, म प्रज्वल छेत्री। खोज खबरको बेलुकीको समाचारमा स्वागत। सुरु गरौँ मुख्य समाचारबाट। पश्चिम बङ्गालमा 12 सितम्बरको लकडाउन गरियो रद्द। नेटको परीक्षालाई केन्द्र गर्दै लियो निर्णय। कालेबुङ नगरपालिकाका उपाध्यक्ष भीम अग्रवाल कोरोना संक्रमित। केही दिनदेखि थिए अस्वस्थ। र्यापिड टेस्ट गराउँदा कोरोना संक्रमण पुष्टि। गोजमुमो अध्यक्ष विनय तामाङको उपस्थितिमा नारी मोर्चा कालेबुङ जिल्ला समिति पुनर्गठन। तामाङले राजनैतिक मुद्दाहरूबारे बताउँदै भने राज्यसित कूटनैतिक सम्बन्ध भएको बेला पर्जापट्टा दिलाउन सकिए धर्मको काम हुनेछ। कालेबुङ आएको समय स्वतन्त्रता सेनानी स्वर्गीय दलबहादुर गिरीको समाधिस्थलमा पुगे गोजमुमो अध्यक्ष विनय तामाङ। समाधिस्थलको सुन्दरीकरण पार्टीले गर्ने गरे घोषणा, जिटिएद्वारा बनाइने सडक। अनि दार्जिलिङ पहाडका धेरै गाउँहरू आज पनि विकासबाट वञ्चित। लद्दाम बस्तीका मानिसहरू बिरामी भए सडक भएको ठाउँमा पुर्याउन 3 घण्टा स्ट्रेचरमा बोक्न पर्ने अवस्था। अब समाचार विस्तारमा। पश्चिम बङ्गाल सरकारले 12 सितम्बरको लकडाउन रद्द गरेको छ। नेटको परीक्षालाई केन्द्र गर्दै पश्चिम बङ्गाल सरकारले 12 सितम्बरको लकडाउन फिर्ता लिने निर्णय गरेको हो। पश्चिम बङ्गालमा विकेन्ड लकडाउन जारी छ। 13 सितम्बर नेसनल एलिजिबिलिटी टेस्ट नेट 2020 रहेको छ। यसको एक दिन अघि 12 सितम्बर पश्चिम बङ्गालमा पूर्ण लकडाउन रहेको थियो, जसलाई सरकारले हटाउने निर्णय गरेको छ। मुख्यमन्त्री ममता बेनर्जीले ट्विट गर्दै 12 सितम्बर राज्यमा लकडाउन नहुने बताएकी छन्। खास गरी नेटको परीक्षालाई केन्द्र गरेर विद्यार्थीहरूलाई समस्या नहोस् भनेर नै लकडाउन रद्द गरिएको मुख्यमन्त्रीले जनाएकी छन्। राज्यमा पूर्ण लकडाउनको कारण विद्यार्थीहरू चिन्तित थिए। कैयौँ विद्यार्थीहरू परीक्षा दिन धेरै टाढा जानुपर्ने भएका कारण विद्यार्थीहरूले 12 सितम्बरको लकडाउन हटाउन माग गरेका थिए। यसैले विद्यार्थीहरूको असुविधालाई ध्यानमा राख्दै सरकारले 12 सितम्बरको लकडाउन फिर्ता लिएको हो। यद्यपि भोलि 11 सितम्बरको लकडाउन राज्यभरि पूर्ण रूपमा लागू हुनेछ। आपतकालीन सेवाहरूलाई छोडेर राज्यभरि सबै सेवाहरू बन्द रहने भएको छ। कालेबुङ नगरपालिकाका उपाध्यक्ष भीम अग्रवाल कोरोना संक्रमित भएका छन्। केही दिनदेखि अस्वस्थ रहेका भीम अग्रवालले आज र्यापिड टेस्ट गराउँदा उनमा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमण पुष्टि भएपछि डाक्टरको सल्लाह अनुसार उनी होम आइसोलेसनमा छन्। कोभिड-19 सुरु भएदेखि नै कालेबुङ नगरपालिकाको टिमसित उपाध्यक्ष भीम अग्रवाल पनि सक्रिय रूपमा खट्दै आएका थिए। तर केही दिनदेखि अस्वस्थ अनुभव गर्दै आएपछि आज उनले र्यापिड टेस्ट गराएका थिए। र्यापिड टेस्ट अवधि उनमा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण पुष्टि भएपछि डाक्टरको सल्लाह अनुसार नै उनी होम आइसोलेसनमा रहेका छन्। उल्लेख्य छ, कालेबुङमा पनि दिन प्रतिदिन कोरोना संक्रमितहरूको सङ्ख्या बढिरहेकै छ। पश्चिम बङ्गाल सरकारको स्वास्थ्य एवं परिवार कल्याण विभागको बिहिबारको बुलेटिन अनुसार अहिलेसम्म कालेबुङ जिल्लामा 570 जना कोरोना संक्रमण पुष्टि भइसकेको छ, जसमा 3 जनाको मृत्यु भइसकेको छ भने 494 जना निको भइसकेका छन्। यद्यपि बिहिबारसम्ममा 73 जना मानिसहरू कोरोना संक्रमणको कारण उपचाराधीन अवस्थामा छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको उपस्थितिमा आज गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला समिति पुनर्गठन गरिएको छ। नयाँ कमिटीमा अध्यक्ष शशि प्रधान, सचिव सुनिता भुजेल लगायत 80 जनाको कमिटी गठन गरिएको छ। कालेबुङ आएको समय आज गोजमुमो अध्यक्ष विनय तामाङले नारी मोर्चासित बैठक गरेर नारी मोर्चाको जिल्ला समिति पुनर्गठन गरेका छन्। नारी मोर्चा केन्द्रीय अध्यक्ष छिरिङ दाहाल उपस्थित हुन नसकेको कारण उनकै सुझाव अनुसार गठन गरिएको नयाँ समितिका प्रतिनिधिहरूको नाम विनय तामाङले सार्वजनिक गरेका थिए। नवगठित कमिटीमा अध्यक्ष शशि प्रधान, सचिव सुनिता प्रधान लगायत 80 जनाको कमिटी गठन गरिएको छ। दलका अध्यक्ष विनय तामाङले उनीहरूलाई शपथ ग्रहण गराएका थिए। गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला समिति को कार्यकारी सदस्यको पदमा नियुक्त भएकोमा ईश्वरलाई साक्षी राख्दै गोर्खा जाति र माटोको सुरक्षा, गोर्खा हित र आत्मरक्षाको निम्ति पार्टीले तय गरेको हरेक कार्यक्रमलाई सफल बनाउन लागि पर्नेछु। निस्वार्थ जनसेवाको भावनाले कार्य गर्दै पार्टीको अनुशासनमा सदैव बनिरहने
पार्टीले दिएको पदभारलाई सहर्ष स्वीकार्दै निष्ठासँग कार्य गर्ने जाति धर्म वर्ण वर्गको भेदभावदेखि माथि उठेर कार्य गर्ने शपथ लिँदछु। पार्टीको जिल्ला समिति अनि केन्द्रीय समितिका प्रतिनिधिहरूको उपस्थितिमा सम्पन्न कार्यक्रमलाई सम्बोधन गर्दै तामाङले साङ्गठनिक कुराहरूसितै राजनीतिक मुद्दाहरूबारे पनि जानकारी गराएका थिए। उनले राज्य सरकारसित मोर्चाको केवल कूटनैतिक सम्बन्ध रहेको अनि गोर्खाल्यान्ड भन्नुमा आफूहरूलाई कुनै अप्ठ्यारो नरहेको बताए। यद्यपि भारतीय जनता पार्टी अनि गठबन्धन दलहरूले पिपिएसको अर्थ समेत भन्न नसकिरहेको भन्दै प्रतिक्रिया व्यक्त गरे। यसबेला राज्य सरकारसित मोर्चाको कूटनैतिक सम्बन्ध रहेको बेला चिया बगान, सिन्कोना बगान, वनबस्ती, टिआई फन्ड, डेभलपमेन्ट एरिया आदिका मानिसहरूका निम्ति पर्जापट्टा दिलाउन सके त्योभन्दा ठुलो कार्य अरू हुन नसक्ने भन्दै मोर्चाले यस दिशामा काम गरिरहेको बताएका छन्। हामीले भन्दैछौँ कि पर्जापट्टा भन्दाखेरि सबैले के बुझ्छ भन्दा चियाबारीमा बस्ने, चिया बगानमा बस्नेहरूको मात्रै पर्जापट्टा बुझ्दैछ। वास्तवमा यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्ट, भूमि अनि भूमि सुधार विभाग जो पश्चिम बङ्गाल अधीनस्थ छ अनि यस अन्तर्गत दार्जिलिङ पहाडमा अवस्था यस्तो छ। हेर्नुहोस्, चियाबारीमा बस्ने हाम्रो सन्तानहरूको पनि आफ्नो घरको घरेटीको कागजपत्र छैन। अहिले कालिम्पोङमा सिन्कोना बगान छ, मङ्पुमा सिन्कोना बगान छ, त्यहाँ बस्ने हाम्रो सन्तानहरूको पनि पर्जापट्टा छैन। आफ्नो घरको, आफ्नो बारी घरेटीको। कालिम्पोङ, खरसाङ र दार्जिलिङ म्युनिसिपालिटी हेर्नुहोस्, दार्जिलिङ म्युनिसिपालिटीमा दार्जिलिङको मात्रै, दार्जिलिङ म्युनिसिपालिटीको मात्रै आफ्नो जमिन 10.5 एकड जमिन छ अनि रहल त्यसमा लगाउँदाखेरि 44 एकड जमिन दार्जिलिङ म्युनिसिपालिटीको भेस्टेड र लिज ल्यान्डमा छ। जहाँनिर करोडको बिल्डिङ बनिएको छ, जहाँनिर करोडको होटल पनि बनिएको छ, तर कागजपत्र भन्ने राम्रो छैन। कुनै समय भन्छु कालिम्पोङ म्युनिसिपालिटीको जमिन तपाईँको 17 एकड जमिन यस्तै भेस्टेड र लिज ल्यान्डमा छ। बस्नु भएको छ, तपाईँहरू खुसीसँग बस्नु भएको छ। तर यति बेला सरकारसँग एउटा डिप्लोमेटिक रिलेसन हुँदाखेरि, कूटनैतिक सम्बन्ध हुँदाखेरि यदि हामीले तपाईँहरूको जमिनको कागज दिलायो भने त्योभन्दा ठुलो धर्म अर्को केही पनि हुँदैन। आज मलाई गोर्खालाई हामी बोल्नेलाई चाहिँ विरोधी र माटो बेचो भन्छ, जसले चाहिँ पिपिएस मात्रै भन्दैछ उनीहरूलाई केही पनि भन्दैन। फुल फर्म अफ पिपिएस के हो? त्यो पिपिएस भनेको के हो भन्छ चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्छ। नेपालीमा स्थायी राजनैतिक समाधान भन्छ। अब स्थायी राजनैतिक समाधान चाहिँ के हो? 6 शेड्युल कि युनियन टेरिटोरी या सेपरेट स्टेट अफ गोर्खाल्यान्ड? त्यो चाहिँ भन्दै भन्दैन कसैले। गोजमु अध्यक्ष विनय तामाङ आज कालेबुङको 8 माइल मङ्गोल बस्तीमा रहेको स्वतन्त्रता सेनानी स्वर्गीय दलबहादुर गिरीको समाधिस्थलमा पुगे। उनले समाधिस्थलमा पुगेर स्वतन्त्रता सेनानी दलबहादुर गिरीलाई श्रद्धाञ्जली अर्पण गरेपछि एउटा कार्यक्रमलाई सम्बोधन गर्दै गोजमोमोले समाधि स्थलको सुन्दरीकरण गर्ने वचन दिएका छन्। उनले पार्टी पक्षबाट सुन्दरीकरणको निम्ति पहिलो चरणमा 2 लाख रुपियाँ दिने अनि समाधि स्थलसम्म सडक निर्माणको कार्य जिटिएबाट सुरु गर्ने आश्वस्त गराएका छन्। गोर्खाहरूको जिउँदो इतिहास स्वरूप स्वतन्त्रता सेनानी दलबहादुर गिरीको समाधि कालेबुङको 8 माइल मङ्गोल बस्तीमा अहिले पनि अवस्थित छ। देश स्वाधीन बनाउनलाई आफ्नो जीवन अर्पण गर्ने दलबहादुर गिरीको समाधि स्थल गोर्खाहरूको निम्ति मात्र नभएर सम्पूर्ण देशकै ऐतिहासिक स्थल हो। यद्यपि अहिलेसम्म ओझेलमा परेको समाधिस्थल संरक्षण र सम्वर्धनको अभावमा जीर्ण बनिसकेको छ। पहाडे गान्धीको नामले चिनिने स्वतन्त्रता सेनानी दलबहादुर गिरी भारतीय गोर्खाहरूका निम्ति एकजना गौरव पुरुष हुँदाहुँदै पनि उनको समाधिस्थलको अहिलेसम्म संरक्षण र सम्वर्धन हुन सकेको थिएन। यसैको फलस्वरूप स्थानीयले गोजमुमो अध्यक्ष विनय तामाङलाई समाधिस्थलको अवस्थाबारे जानकारी गराएपछि आज गोजमु अध्यक्ष विनय तामाङ कालेबुङ आएर सर्वप्रथम 8 माइल मङ्गोल बस्तीमा स्वतन्त्रता सेनानी दलबहादुर गिरीको समाधिस्थलमा पुगे।
समाधिस्थलमा पुगेर स्वतन्त्रता सेनानी दलबहादुर गिरीलाई श्रद्धाञ्जली अर्पण गरेपछि एउटा कार्यक्रमलाई सम्बोधन गर्दै स्वतन्त्रता सेनानी दलबहादुर गिरी गोर्खा जाति एवं सम्पूर्ण देशकै गौरव रहेको बताउँदै यस्ता महान विभूतिहरूलाई सम्मान दिन पर्ने तथा भावी पिँढीलाई उनीहरूबारे जानकारी गराउन जरुरी रहेको बताए। उनले स्वतन्त्रता सेनानी दलबहादुर गिरीको शालिग परिसरमा बाटो जिटिएले बनाउने अनि यसलाई सुन्दरीकरण गर्ने कार्य पार्टीले गर्ने घोषणा गरे। शालिग पुनर्निर्माण तथा सुन्दरीकरणको निम्ति जमिनदाता तथा गाउँलेहरूले मिलेर योजना तयार गरी पार्टी तथा सम्बन्धित पक्षसँग राखेर कार्य गरेमा आफूहरूले स्वतन्त्रता सेनानी दलबहादुर गिरीको अझ उत्कृष्ट अनि सुन्दर शालिग निर्माण गर्न गोजमो अध्यक्ष विनय तामाङले वचन दिए। यसरी नै शालिग निर्माणको निम्ति आफूले निजी कोषबाट 2 लाख दिने घोषणा गर्दै अन्यले पनि स्वतन्त्रता सेनानी दलबहादुर गिरीको शालिग निर्माणको निम्ति सहयोग गर्न चाहेमा कमिटी गठन गरेर सो कमिटी मार्फत सहयोग गर्न सकिने जनाएका छन्। र आज म तपाईँलाई छोटमा एउटा वचन दिन चाहन्छु कि हामी अवश्य नै विभागको तर्फबाट अघि मात्र यहाँ दाजुले भन्नुभयो यो कुरो अस्ति 2 हप्ता अगाडि म यहाँ कालिम्पोङमा आउँदाखेरि पार्टी अफिसमा पनि बाटोको कुरा गर्नु भएको थियो। यसको निम्ति मैले भाइ रुदेन लेप्चालाई जिम्मा दिएको थिएँ। उहाँले यो एउटा जिटिएको तर्फबाट जुन कार्य गर्नुपर्छ तपाईँहरू गाउँले पनि यसमा अलिकति लागि पर्नुहोस्। यो बाटो सुकेको छ, त्यो बाटो बनाउनुपर्छ। त्यसबाहेक यहाँनिर जुन जमिनदाता हुनुहुँदो रहेछ जसले जमिन दिएको समाधि बन्नुहुन्छ, आज समाधि स्थल मात्रै रहेकोले गर्दाखेरि वरपर सौन्दर्यीकरण गर्नु आवश्यक छ। र यो सौन्दर्यीकरण यदि बाटो जिटिएले बनाएपछि सौन्दर्यीकरण चाहिँ हामी पार्टीको अनि यसको काम पनि चाँडै नै थालिदिन्छौँ। तर तपाईँहरूले गाउँले बसेर जमिन कति दिनुहुन्छ, कस्तो दिनुहुन्छ, के दिनुहुन्छ, यो चाहिँ तपाईँहरूले लिखित रूपमा एउटा बसेर गाउँसँग बसेर उहाँहरूसँग बसेर जमिनदारसँग बसेर तपाईँहरूले पार्टीगत हिसाबले दिनुभयो भने अवश्य नै अमर स्वतन्त्र सेनानी जो हाम्रो गोर्खे सन्तान हुनुहुन्छ स्वर्गीय दलबहादुर गिरी उहाँको समाधिलाई अझ उत्कृष्ट अनि एकदमै राम्रो प्रकारले बनाउन चाहन्छौँ। अनि यो तपाईँहरूलाई वचन पनि हो। अनि तपाईँले चाँडोभन्दा चाँडो त्यो बाटो आउँदै गर्छ, बनाउँदै गर्छ। उहाँहरूले त्यो प्रशासनिक जुन काम कुरो गर्दै जाला त त्योभन्दा अगाडि भारी नै बोकेर भए तापनि या सिमेन्टै बोकेर भए तापनि टाइल्स बोकेर भए तापनि यो समाधि बनिएको हुनुपर्छ। यसको निम्ति त हामीलाई एफसिओ फाइनेन्समा पनि जानु परेन, चेयरम्यानको सिग्नेचर पनि गर्नु परेन, पिएसको सिग्नेचर पनि गर्नु परेन। हामी पार्टीगत हैसियतले गर्छौँ। र अहिले घडी वर्तमान मेरो निजी कोषबाट यो समाधिको लागि म 2 लाख रुपियाँ तपाईँलाई भोलि पठाइदिएको हुन्छु। अनि तत्पश्चात त्यो 2 लाखले मात्रै पुग्दैन, त्यो पछाडि अन्य पनि हामी दिएका हुन्छौँ। तर यति हो, जमिन तपाईँहरूले दिएको हुनुपर्छ। अघि यहाँनिर भन्नुभयो कि नानीहरूको लागि एउटा एम्युजमेन्ट पार्कहरू जस्तो हुनुपर्छ या केही चिल्ड्रेन पार्कहरू जस्तो हुनुपर्छ। तर त्यसको लागि जमिन हुनु आवश्यक छ। र विशेष गरेर म चाहन्छु कि यो जग्गा यस्तो बनाइदिउँ। अघिदेखि तपाईँले भन्नुभयो, उद्घोषक भाइ जो मलाई देख्नु पनि आउनुभएको थियो उहाँले पनि भन्नुभयो अनि सबैले भन्नुभयो कि यहाँ उहाँले पनि भन्नुभयो कि यहाँ कोही नेता आएको थिएन भन्ने। यस्तो बनाइदिउँ यो जग्गा, नेता मात्र होइन भारतको गोर्खाहरूले पनि आएर यहाँनिर आफ्नो शिर टेकाओस् यो म चाहन्छु तपाईँको। र त्यसमा तपाईँहरूको 8 माइल मङ्गोल बस्तीको स्कुल गाउँ अनि सम्पूर्ण कालिम्पोङलाई पनि म आग्रह यही गर्न चाहन्छु कि यो निर्माण दिन हुँदाखेरि यदि कसैले स्वेच्छाले आफ्नो पनि केही दिनु चाहनुहुन्छ भने तपाईँले एउटा कमिटी बनाउनुहोस्। त्यो कमिटीलाई हामीले 100मा 100% हाम्रो पार्टीबाट हुन्छ। तथापि यदि कसैलाई एउटा जातिको माया छ या यदि कसैलाई दलबहादुर गिरीको माया छ भने उहाँले पनि केही स्वेच्छाले केही सहयोग गर्न चाहनुहुन्छ भने म यही मञ्चबाट उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। आज पनि दार्जिलिङ पहाडमा यस्ता गाउँहरू छन् जहाँ सडकको अभावको कारण मानिसहरूले हुनसम्मको शास्ति पाइरहेका छन्। कालेबुङ जिल्ला अन्तर्गत कागे ग्राम पञ्चायतको अप्पर रबेक तथा लदाम बस्तीको यो भिडियो हेरेपछि दार्जिलिङ पहाडका गाउँ बस्तीका मानिसहरूले आजसम्म कस्तो समस्या भोगिरहेका छन् यो छर्लङ्ग हुन्छ। लद्दाम बस्तीका एकजना बिरामीलाई रातिको समय स्ट्रेचरमा बोकेर सडकसम्म पुर्याउन 3 घण्टा लामो दूरी हिँड्न पर्ने अवस्थाको यो भिडियो हामीलाई पुरन छेत्रीले उपलब्ध गराएका छन्। हेर्नुहोस् यो रिपोर्ट।
दाहिने मोड है है यति साह्रो साह्रो चाहिँ तपाईँहरूले देख्नु सक्नु भएको छ है बोकेर यसरी बोकेर लगेर रातको समयमा तपाईँहरूले बोकेर अस्पताल कालिम्पोङ यहाँदेखि करिबन कालिम्पोङ 35 किलोमिटर टाढो दूरीमा 35 किलोमिटरको टाढोमा जुन चाहिँ कालिम्पोङ जिल्ला अस्पताल छ है कालिम्पोङ जिल्ला अस्पताल यहाँबाट बोकेर मान्छेहरूले लाने कार्य गरिरहेको छ है तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो विकट अवस्था जुन प्रकारको अहिले 21औं शताब्दीमा पनि यस्तो अवस्था अब तपाईहरुले हेरिरहनु भएको छ है यो मुख्य कुरा यहाँ सडक नभएको कारणले भएको हो है यो जुन प्रकारको अवस्था तपाईहरुले देखिरहनु भएको छ यो कागे कालिम्पोङ जिल्ला अन्तर्गत कागे ब्लक 2 कागे ग्राम पञ्चायत क्षेत्रमा पर्ने अप्पर रबेक तथा लदमबस्तीमा यस्तो खालको अवस्था तपाईहरुले देखिरहनु भएको छ यो प्रकारले जुन चाहिँ तलबाट मान्छे बोकेर ल्याउनु हुँदैछ है यो कति समय भयो यो बोकेर ल्याएको कति घण्टा भयो 1.5 घण्टा हो 1.5 घण्टा है जुन प्रकारले बिमारीलाई तपाईहरुले बोकेर ल्याउनु हुँदैछ अब यो अवस्था तलबाट बोकेर जुन प्रकारको सडकसम्म माथि जुन चाहिँ गाडी हिँड्ने सडकसम्म पुर्याउनु कति समय लाग्छ 1 घण्टा 2 घण्टा कति लाग्छ पुरा 3 घण्टा 3 घण्टा करिबन तपाईहरुको सामुन्ने देखिरहनु भएको छ जुन प्रकारको यो भिडियो हामीले बनाइराखेका छौं है यो लदमको एउटा दुर्भाग्यको जुन अवस्था छ तपाईहरुले देखिरहनु भएको छ है आज 21औं शताब्दीमा पनि हामीले लदम ग्रामवासीले जुन प्रकारको दुःख भोगिरहेको छ यो तपाईहरुले एकदम यो भिडियोद्वारा तपाईहरुले देखिरहनु भएको छ है निरन्तर रूपमा यो जुन चाहिँ बोक्ने कार्य भइरहेको छ यसरी रातको अँधेरोमा है यो सडक नभएको कारणले यो कच्चा जुन सानो सडक थियो यो कच्चा सडक खनिएको लगभग 15 वर्ष पुगिसक्दा पनि यो कुनै पनि सरकारको पक्षबाट पहल नहुँदाखेरि यसरी मान्छे बोकेर हिँड्नुपर्ने जुन प्रकारको दुर्भाग्य लदम ग्रामवासीले भोगिरहेको छ तपाईहरुले यो आज मात्र हैन निरन्तर रूपमा जहिले पनि यस्तै घटनाहरू मात्रै लदममा देख्न पाइन्छ बिरामी डेलिभरी अवस्था यो सम्पूर्ण कुराहरू नै पहिल्यैदेखि नै यो लदम भेगमा यो प्रकारले भइरहेको छ है यो तपाईहरुले देख्न सक्नुहुनेछ तपाईहरुलाई एकदम यो भिडियो मार्फत एउटा लदम बस्ती अवस्थाको जुन प्रकारको अवस्था छ यो पनि तपाईहरुलाई देखाइरहेको छौं है जब भाइ तपाई त एउटा बिरामीको एउटा छोरा हुनुहुन्छ है जब आमा तपाईलाई बिरामी भएको खबर तपाईले ताल पाउनु भयो है जुन प्रकारले अनि गाउँमा गाडीको समस्या नभएर अब यसरी बोकेर लाने तपाईले उयो गर्नुभयो कति बजे यस्तो थाहा भयो तपाईलाई एकदम 6:30 बजीतिर चाहिँ एकदम साह्रो हुनुभयो आमा त्यही कारणले अब गाउँघरमा यताउता मान्छेहरू बोलाएर चाहिँ यहाँसम्म निकालिरहेका छौँ हामी लगभग 1.5 घण्टा जस्तो भयो उकालो हिँडेको यो बाटो बोकेर जुन चाहिँ प्रकारको है गाउँलेको सहयोगमा जुन चाहिँ प्रकारले बोकेर यसरी लानु भइरहेको छ है यो समस्या लदमको जुन चाहिँ यो विकट समस्या छ अवस्था छ के भन्नु चाहनुहुन्छ तपाईँ यही हो हाम्रो त यस्तो रोड छ रोड पनि छैन राम्रोसँगले अब एक्कासी अब कोही बाइचान्स इमर्जेन्सी भयो भने हामीलाई हस्पिटल पुर्याउनु पनि बहुत दिक्कत हुन्छ दुःख छ 1.5 घण्टा भइसक्यो हामी तलबाट हिँडेको
आमालाई लिएर अहिलेसम्म पनि हामी माथि गाडी भएकोसम्म पुगिएको छैन। अब यस्तै छ हाम्रो लदम बस्तीको हाल यस्तै छ। कसैले देखेको छ यो रोडको बारेमा, न कसैले सोचेको छ, न कसैले सोच्दैको छ। त्यही भएर अलिकति हामीलाई दुःख हुन्छ, हामीलाई दुःख पनि लाग्छ होइन। अब बिमारी मान्छे जसै पनि रात नभनी पनि लानै पऱ्यो, गाडीको अवस्था छैन, गाडीको बाटो छैन, त्यही भएर हिँडिरहेको छु। बेलुकीको समाचार सकियो। हेर्दै गर्नुहोला खोज खबर। Welcome to India's best destination for nursing aspirants, Athena Group of Institutions, Bangalore. Under the aegis of Rajiv Gandhi University of Health Sciences, KNC and INC, Government of India. Offering courses for BSc, GNM, post-BSc and MSc in nursing, with highly experienced faculties providing quality trainings on international standards. Digital classrooms which enhances learning with technology. Own hospital providing maximum clinical rotations. Well-equipped labs and library for accelerating knowledge, practice and research. Cultural events, festival celebrations and extracurricular activities round the year for expanding individual creativity. Yoga, sports and games for health management and physical fitness. Faculties and administrative staffs from Northeast and Darjeeling for ease in communication and cooperation throughout the tenure of course. 100% guaranteed job placements in India and abroad. Athena, creating future leaders.